हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री देव्यै नमः। या श्री स्वयं सुकृतिनां भवने स्वलक्ष्मीः पापात्मनां कृतधिया हृदये सुबुद्धि श्रद्धा सतां कुलजन प्रभवस्यालज्जा तां त्वां नतः स्म परिपालय देवी विश्वम्। जय श्री हरि, जय श्री राधे। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ श्रीमद्देवी भागवत महापुराण। श्रीमद्देवी भागवत महापुराण भित्रका यी सुन्दर सुन्दर कथाहरू हजुरहरू जुन जुन ठाउँबाट श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवतीको असीम कृपा बनिरहोस्, सबैलाई राम्रो होस्, सबैको उद्धार होस्, सबैमा सत ज्ञान भगवान भगवतीमा भक्ति बढेर जाओस्। हामी यही कामना गर्दछौँ प्यारा भक्त भागवतहरू। यहाँ हामीले कथा श्रवण गर्दै थियौँ जो सुदर्शन थिए, मनोरमाका छोरा। अब जो सुदर्शनले शशिकलासँग विवाह गरिसकेका छन्, त आफ्नो राजधानी फर्किसकेका छन्। प्यारा भक्त भागवतहरू, शत्रुजितको मृत्यु भएको छ। हजुरहरूले यो कथा श्रवण गरिसक्नुभयो। भगवतीले प्रसन्न भएर आउनुभयो। आशीर्वादका साथसाथै जो शत्रुपक्ष थिए, युधाजित लगायतका, शत्रुजित लगायतका, ती सबैको विनाश गरिदिनु भयो आफ्नो भक्तको रक्षाका लागि। जय बोलो भगवती उमाको जय होस्। यस्तै प्रकारले प्यारा भक्त भागवतहरू श्री वेदव्यासजीले यो कथा जन्मेजयलाई बताउँदै हुनुहुन्छ, हजुरहरूले सुन्दै हुनुहुन्छ। र नैमिषारण्यमा शौनक आदि लगायतका 88,000 ऋषिहरूलाई यो कथा सुत पौराणिकले श्रवण गराउँदै हुनुहुन्छ। सोही कथा हजुरहरू समक्ष हामीले श्रवण गराउँदैछौँ। प्यारा भक्त भागवतहरू, श्री वेदव्यासजी अगाडि गएर भन्नुहुन्छ, इत्युक्ता सा तदा तेन लीलावत्यतिलज्जिता पुत्र शोकं परित्यज्य तमाहाश्रुविलोचना। सुदर्शनले यसरी निवेदन गरेपछि आमा लीलावती अब लज्जित भएकी छिन्। के भनेर निवेदन गर्नुभयो सुदर्शनले भन्दा, उहाँ आउनुभयो, चरणमा ढोक गर्नुभयो, माता भन्नुभयो, मलाई जन्म दिने त हुँदै हुनुहुन्छ, तपाईँ पनि मेरी माता हुनुहुन्छ। सौतेनी मातालाई भन्नुभयो, हाम्रो यो शरीर प्राप्त गरेर धर्म गर्नुपर्दछ, स्वर्ग र मोक्षका लागि हामीले कुनै न कुनै प्रयत्न गर्नुपर्दछ। ठिकै छ, हिजो द्वेष भाव उत्पन्न भएको थियो, आज तपाईँमा त्यो द्वेष भाव पक्कै पनि छैन हे माता। त्यसै कारणले गर्दा यो मानव योनि लिएर पैदा हुनु यो दुर्लभ हो, किनभने हजुर पनि पूर्ण दोषी हुनुहुन्न। ठिकै छ, यो त आफ्नो कर्मको खेल हो। मैले जस्तो कर्म गरेको थिएँ, आज मैले त्यस्तै फल प्राप्त गरेको छु माता। यस्ता प्रकारले यसरी यहाँनिर सुदर्शनले भन्नुभएको छ। त्यसैले हामीले स्वर्ग र मोक्ष यही योनिमा प्राप्त गर्न सक्दछौँ, अन्य योनिमा प्राप्त गर्न सक्दैनौँ भनेर यसरी भनेपछि अब अझै अगाडि गएर यहाँनिर सुदर्शनका कुरा, यी सबै कुराहरू सुनिसकेपछि छोराको शोक छाडेर आँखाभरि आँसु लिँदै भन्न लागिन्। कसले? लीलावतीले, किनभने त आफ्नो छोरो शत्रुजित त मरेछ। सुदर्शनले भन्नुभयो, होइन माता, मैले त मारेको छैन, मैले मारेकै होइन माता। कसले मारेको? यो भगवती हुने परमेश्वरी, जसले अरूलाई खटाउनुहुन्छ कुनै पनि काम गर्नका लागि, उहाँले नै मार्नु भएको छ। मैले त छोएको सम्भव पनि छैन भनेर भनिदिनु भयो। त यो सबै कुरा सुनिसकेपछि लीलावती शोक छाडेर आँखाभरि आँसु लिँदै भन्दछिन्, बाबु सुदर्शन, मेरा पिता युधाजितले मलाई अपराधिनी बनाइदिनु भयो। के बनाइदिनु भयो? अपराधिनी बनाइदिनु भयो।
मेरा पिताले नै तिम्रा मावली हजुरबुवाको हत्या गरेर राज्यको हरण गर्नुभएको थियो। कसको? के को? राज्यको। राज्यको हरण गर्नुभएको थियो हे बाबु। त्यसबेला म मेरो पिता र मेरो छोरालाई रोक्न सक्ने अवस्थामा थिइनँ। अब उनीहरू दुवैले जे गरे त्यसमा मेरो कुनै पनि अपराध पनि थिएन बाबु। यस्ता प्रकारले ती दुवै अहिले आफ्नै कर्मका कारण कालको गाँस बनेका छन्, हैन? कुरो त यस्तो छ, आफ्नै कर्मका कारणले गर्दा कालका गाँस बनेका छन्। अब लीलावतीलाई पनि यो ज्ञान आइरहेको छ। तिनको मृत्यु हुनुमा तिमी कारण होइनौ भन्न लाग्नुभयो क्या रावण। हेर्नुहोस् है लीलावतीले, म सधैँ उसले गरेका कर्मको चिन्ता गरिरहन्छु। हे कल्याणमय स्वभाव भएका मेरा छोरा, अब मेरा निमित्त तिमी नै पुत्र हौ। अब अरू उपाय छ त? छैन। अब के भन्न लागि? अब तिमी नै पुत्र हौ र तिम्रो माता मनोरमा मेरी आदरणीय दिदी हुनुहुन्छ। हे छोरा, तिमी प्रति मेरो मनमा द्वेष र क्रोध अब कति पनि छैन बाबु। हे भाग्यशाली पुत्र, अब तिमीले कौशल देशमा शासन गर र प्रजाको पालन गर। हे उत्तम व्रत भएका सुदर्शन, भगवतीको कृपाले नै तिमीले यो निष्कण्टक राज्य हात पारेका छौ। अब तिमीले राज्य गर। आमा लीलावतीका यस्ता प्रकारका कुरा सुनेर उनलाई प्रणाम गरी राजकुमार सुदर्शन आफ्नी माता मनोरमाको भव्य राजमहलमा गए। अब त्यस पछाडि मात्र आफूलाई जन्म दिने जो माता मनोरमा हुनुहुन्थ्यो उहाँको राजभवनमा सुदर्शन जानुभएको छ। त्योभन्दा अगाडि त पहिले कसलाई? लीलावतीलाई प्रणाम गर्नुभयो, सम्झाउनु भयो, बुझाउनु भयो। अब उनका त पुत्र मरेका छन्, छोरा मरेका छन्, शोकमा डुब्नु भएको छ। किनभने आफूलाई जसले नराम्रो गर्छ उसैलाई आफूले पहिले राम्रो गरिदिनुपर्छ त ऊ झुकोस्, आफूतिर ऊ झुकोस्, उसलाई लज्जाबोध होस्। ओहो, उसलाई यस्तो होस् न त। हामीले यो पाठ, यो कथाबाट सिक्नु पर्दछ। जसले आफ्ना लागि नराम्रो गर्छ उसका लागि आफूले पनि नराम्रै मात्र गर्नु हुँदैन। के गर्नु पर्दछ? धैर्यवान बन्नु पर्दछ। ठिक छ, समय आउँछ पर्खिनुपर्छ र उसलाई लज्जा हुने खालको कुनै पनि कर्म गरेर देखाइदिनुपर्छ त स्वयं ऊ आफै लज्जित होस्। किनभने हामी जाइ लाग्यो भने उसले अझ द्वेष, अझ शत्रुता गर्छ र अब उसलाई हीनता बोध हुँदैन त्यो समयमा। किनभने म जस्तो यो पनि उस्तै रहेछ भन्ने हुन्छ नि। त आफूले यसरी कायदा पुर्याएर चाहिँ काम गरियो भने ऊ, हामीले त्यतिखेर एकचोटि झम्टिँदाखेरि अझ ऊ शेर बन्थ्यो भने अब ऊ पाइला पाइलामा मर्न थाल्दछ। ओहो, मैले त हिजो गल्ती गरेछु नि, मैले त यो राम्रो काम गरिनछु नि भनेर उसमा यो हीनता बोध हुन थाल्दछ। प्यारा भक्त भागवतहरू, यी कथाबाट हामीले यी ज्ञानहरू सुन्न पाउँछौँ र यो ज्ञानहरू हामीले हासिल गर्न पाउँछौँ। आमा लीलावतीका कुरा सुनेर उनलाई प्रणाम गरी राजकुमार सुदर्शन आफ्नी माता मनोरमाको भव्य राजमहलमा गएका छन्। अब त्यहाँ गएर उनले सबै मन्त्री र ज्योतिषीहरूलाई बोलाइ उत्तम दिन र उत्तम मुहुर्तको विषयमा जिज्ञासा गर्दा भए। अब राजा हुनु पर्यो, होइन र? त मुहुर्त चाहियो, सही मुहुर्तमा राजा बन्नु पर्यो, नत्र खराब समयमा खराब काम हामीले त गर्नै हुँदैन। यदि सही समयमा राम्रो काम पनि गर्न पुग्दछौँ भने त्यो राम्रो पनि नराम्रो हुन जान्छ। हामीले यो कुरा पनि हेक्का राख्नु पर्दछ प्यारा भक्त भागवतहरू, होइन? बिउ चाहिँ राम्रो छ नि, ल मकैको बिउ ल्याउनु भयो हजुरहरूले, राम्रो एकदम उम्रिहाल्ला जस्तो छ रोपिसकेपछि। तर अब त्यो मकै नउम्रिने समयमा, होइन, जस्तै अन्य समयमा, त्यो नफल्ने समयमा अथवा त्योलाई मरुभूमिमा जहाँ उब्जाउनै हुँदैन त्यस्तो ठाउँमा लगेर त्यो मकै रोपियो भने त्यसले के फल देला त? कहाँ फल दिने कुरो? त्यो बिउ पनि नष्ट हुन्छ, उम्रिनै पनि नसक्ला, होइन? अब बिउ त राम्रो थियो नि, तर आफूले त्यसलाई सही सदुपयोग गर्न सकिएन। यस्तै प्रकारले हामी योग्य छौँ, हामी जान्ने छौँ, सबै कुरा राम्रो छ, तर बिना साहित, बिना समय हामीले कुनै पनि काम गर्दछौँ भने हामी बिउ त राम्रो थियौँ
तर खराब समयमा रोपियो, खराब ठाउँमा रोपियो त त्यसले काम दिँदैन, स्वयं आफैलाई पनि नष्ट गराउन सक्दछ भन्ने कुरा, भन्ने ज्ञान हामीले यी कथाबाट श्रवण गर्न पाउँदछौँ। किनभने यहाँनेरि ज्योतिषीहरूलाई बोलाएर उत्तम दिन र उत्तम मुहुर्तको विषयमा जिज्ञासा गर्नुभएको छ सुदर्शनले। ल हेर्नुहोस्, त्यसपछि जिज्ञासा गरिसकेपछि भने कि सुनको सुन्दर सिंहासन तयार गराएर त्यसमा भगवती भुवनेश्वरीको स्थापना गरी म नित्य पूजा गर्नेछु। किनभने भगवतीको जुन कृपा छ, उहाँको कृपाद्वारा नै आज म यो स्थानमा पुगेको छु भनेपछि आफूलाई जुन स्थानमा पुर्याएका छन् जसले, उनीहरूलाई पनि भुल्नु हुने रहेनछ भन्ने कुरा पनि यो एउटा वाक्यबाट हामीले सुन्न सक्दछौँ। किनभने हामी यतिकै त यहाँ आएका होइनौँ, कोही न कोही त माध्यम छन् हाम्रा लागि। त्यो स्थानमा पुग्नका लागि, त्यो ठाउँमा पुग्नका लागि कोही न कोही त छन् भन्ने कुरा हामीले बुझ्नु पर्दछ। त्यसै कारणले गर्दा हामीलाई यो स्थानमा पुर्याउने व्यक्तिको पनि स्मरण गर्नुपर्दछ है। भुल्नु हुँदैन भन्ने कुराको ज्ञान हामीले यो कथाबाट पनि बुझ्न सक्दछौँ। किनभने यहाँनेरि भन्नुभयो सुदर्शनले कि मलाई जसले कृपा गर्नुभएको छ उहाँको मैले स्थापना गरेर पूजा गर्नेछु जहिले पनि, त्यसका लागि सुनको सिंहासन तयार गर आदेश दिनुभयो। म सुनको सिंहासनमा धर्म, अर्थ, काम र मोक्ष प्रदान गर्ने भगवतीको स्थापना गरेर मात्र राजकाज सञ्चालन गर्नेछु। अब म त्यतिकै अगाडि बढ्नेवाला छैन। यसको मतलब मेरा पूर्वज श्री राम आदि राजाहरूले पनि यसरी नै राजकाज सञ्चालन गर्नुभएको थियो। सबै नागरिकहरूले पनि सबै प्रकारका काम, अर्थ र सिद्धि प्रदान गर्ने कल्याणकारिणी जो कल्याणकारिणी भगवती आदि शक्ति भुवनेश्वरीको पूजा र सम्मान गरिरहनु पर्दछ भन्ने कुरा यहाँनिर सुदर्शनले भन्नुहुन्छ। राजा सुदर्शनले यसरी आदेश दिएपछि मन्त्रीहरू पनि राजाको आज्ञा पालन गर्ने कार्यमा दत्तचित्त भए। उनीहरूले शिल्पीहरूद्वारा एउटा सुन्दर भगवतीको मन्दिर तयार गराए। त्यसपछि सुदर्शनले देवीको सुन्दर प्रतिमा बनाएर उत्तम दिन र उत्तम मुहुर्तमा वैदिक विद्वानहरूलाई बोलाई मूर्तिको प्रतिष्ठा गरे। कस्तालाई बोलाए? वैदिक विद्वानलाई, वेद जानेको, वेद पढ्न जानेको, अविद्वानलाई होइन, विद्वानलाई। तर अब आजभोलि त को विद्वान को नविद्वान होइन, आएर एक दुईवटा धर्मको कुरा गरिदियो भने हामी उसैलाई गुरु गुरु भन्न थालिहाल्छौँ। प्यारो भक्त भागवतहरू भित्री रहस्य के छ, कस्तो छ, कस्तो ब्याकग्राउन्डको छ, हामीले त्यो केही पनि बुझ्दैनौँ। आजभोलि यस्तै भइरहेको छ नि प्यारो भक्त भागवतहरू होइन। अब ज्ञान कपी हुँदैन भन्छौँ होइन, अब ज्ञान कहाँको कपी हुन्छ भन्छौँ, अनि त्यहाँबाट अरूले के भनेका छन् त्यसलाई तोडमोड गरेर विभिन्न सामाजिक सञ्जालतिर, विभिन्न ठाउँतिर लगाइदियो, उही गुरु बन्यो। ल हेर्नुहोस्, उही गुरु बन्यो। ल अब उसैलाई फेरि सबैले विश्वास गर्छन् भने अब श्लोक पनि बोल्न जाने छ फेरि एक दुईवटा। ल हेर्नुहोस् है, अब विश्वास गरिहाल्छ। यस्तो अवस्थामा हामी पुगिसकेका छौँ। हामी कलिजुगका प्राणीहरू त्यसै मन्दभाग्य, त्यसै मन्द बुद्धिका भएका कहाँ हो र होइन। हुन त भगवानको गुणानुवाद हो, सुन्नु पर्दछ। तर खराब ठाउँमा राम्रो चिज पुग्यो भने त्यसले स्वयं उसको त हानि गर्छ, जसले साथ दिन्छ उनीहरूलाई, उनीहरूको पनि हानि गर्दछ भन्ने कुरा पनि हामीले यस्ता यी कथाहरूबाट बुझ्नु पर्दछ, जान्नु पर्दछ र यी कुराहरू हामीले सुन्नु पर्दछ। यी कुराहरू रहेका छन् प्यारोभक्त भागवतहरू। अब यहाँ अगाडि गएर जो वेदव्यासजी हुनुहुन्छ, वेदव्यासजीले जन्मेजयलाई यी कथाहरू, यी कुराहरू श्रवण गराउँदै हुनुहुन्छ। प्यारोभक्त भागवतहरू यहाँ सुदर्शनले उत्तम मुहुर्तमा वैदिक विद्वानहरूलाई बोलाएर मूर्तिको प्रतिष्ठा गर्नुभएको छ। मूर्ति प्रतिष्ठापछि विधिपूर्वक हवन र देवी पूजा आराधना पनि गर्नुभयो। बुद्धिमान राजा सुदर्शनले मन्दिरमा देवीको आराधना गरेका हुन् यसरी बताइएको छ। कहाँ मन्दिर बनाएर मन्दिरमा हे राजन जन्मेजय भन्नुहुन्छ वेदव्यासजी। त्यसबेला ब्राह्मणहरूको वेद घोष, विविध गायन र वाद्यको ध्वनिका कारण अत्यन्त आनन्ददायक ठुलो उत्सव मनाइएको थियो त्यो समयमा। ओहो, यति ठुलो उत्सव मनाइयो कि यसको कल्पनै गर्न सकिन्न। वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ, प्रतिष्ठाप्य शिवाम देवीम विधिवाद वेदवादिभिः
यसरी भन्नुहुन्छ, यस्ता प्रकारले यसरी वेदका ज्ञाता विद्वानहरूबाट कल्याणमयी देवीको विधिवत स्थापना गराएर सुदर्शनले वैदिक विधानका साथमा अनेक रूपमा भगवतीको पूजा गर्नुभएको छ। हे जन्मेजय भनेर भन्नुहुन्छ वेदव्यासजी। यसरी उनी भगवतीको पूजा गरेर आफ्नो पैतृक राज्य प्राप्त गरेपछि प्रख्यात राजा हुन गए र कोशल देशको अयोध्यामा स्थापना गरिएकी भगवती पनि अम्बिका नामबाट विख्यात हुनुभयो। अम्बिका नाम रह्यो। अब भगवतीको जय बोलौं, भगवती अम्बिकाको जय होस्। सम्पूर्ण यस्ता प्रकारले राज्य प्राप्त गरेपछि धर्मकै कारण सर्वत्र विजय प्राप्त गर्ने राजा सुदर्शनले सबै परमात्मा सामन्त राजाहरूलाई पनि आफ्नो अधीनमा लिन सक्नुभयो। किनभने जसमा शक्ति छ, जसमा भक्ति छ र जसमा नेतृत्व गर्न सक्ने क्षमता छ, उसले सबैलाई कब्जा गर्न सक्दछ, सबैलाई आफूतिर आकर्षित गर्न सक्दछ। जसरी आफ्नो राज्यमा प्रजाको कल्याण गर्ने राजा राम हुनुभयो, जसरी प्रजाको कल्याणमा निरन्तर लागिरहने दिलीपका छोरा रघु हुनुभयो, त्यसै गरी सुदर्शन पनि प्रजाको कल्याण गर्ने धर्मात्मा राजाको रूपमा प्रख्यात हुनुभयो। यसरी बताइएको छ यहाँ। रामको राज्यमा र रघुको राज्यमा जस्तो प्रजाले सुख पाएका थिए, देशमा जस्तो मर्यादा कायम गरिएको थियो, त्यसै गरी सुदर्शनको शासनकालमा जुन त्यो समय थियो, त्यो समयमा कोशल राज्यमा जनता सुखी थिए, एकदम खुसी थिए, सर्वत्र मर्यादा कायम गरिएको थियो भनेर यसरी बताइएको छ। वर्णो धर्मो वर्णाश्रमाणां च चतुष्पाद भवत् तथा। यस्ता प्रकारले सुदर्शनको राज्यमा वर्ण धर्म र आश्रम धर्म आफ्ना चारै चरणले समृद्ध भएका थिए। त्यसबेला पृथ्वी तलमा कुनै पनि नर नारीको मन अधर्ममा लिप्त हुँदैन थियो। कोशल देशका सबै सामन्त राजाहरूले गाउँ गाउँमा देवीको मन्दिर बनाए। त्यो समयमा, त्यो बेलादेखि कोशल देशका सबै भूभागमा प्रेम र श्रद्धापूर्वक देवीको पूजा हुन थाल्यो, भगवतीको जय जयकार हुन लाग्यो। अर्कोतर्फ महाराज सुबाहुले पनि काशीमा भगवती अम्बिकाको मन्दिर बनाइदिनु भयो। भक्तिपूर्वक दुर्गा देवीको दिव्य प्रतिमा स्थापित गराइदिनु भयो। यस्तै प्रकारले काशीका सबै मानिसले प्रेम र भक्तिमा तत्पर भएर विधिवत दुर्गा देवीको त्यसरी पूजा गर्न थाल्नुभयो। जसरी उनीहरू दिनदिनै भगवान विश्वनाथको पूजा गर्दथे, जसरी विश्वनाथ भगवानको पूजा गर्दथे, त्यसरी भगवती अम्बिकाको दुर्गाको पनि पूजा गर्न थाले। हे महाराज जन्मेजय, त्यस बेलादेखि पृथ्वी तलका देश देशावरमा भगवती दुर्गा प्रख्यात हुनुभयो र मानिसहरूमा दुर्गा प्रति भक्तिको वृद्धि हुन गयो। त्यस बेला भारतवर्षका सबै कुनामा, सबै वर्णहरूमा भगवती अम्बिका नै सर्वाधिक पूजनीय देवताको रूपमा प्रसिद्ध हुनुभयो। हे राजन, सबै मानिसहरूले भगवतीको शक्तिलाई मान्न थाले, उहाँकै भक्तिमा निरन्तर लाग्न थाले र वेदमा बताएका स्तोत्रहरू पढेर भगवतीको जप र ध्यानमा तत्पर हुन थाले। त्यसै गरी भक्ति परायण नर नारीहरू सबै नवरात्रमा विधानपूर्वक भगवतीको पूजा हवन र यज्ञ गर्न थाले। अर्चनम हवनम यागम देव्या भक्ति परायण भनेर यस्ता प्रकारले यहाँ यी कुराहरू बताइएको छ। अगाडि गएर जन्मेजय भन्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, नवरात्रे तु सम्प्राप्ते किं कर्तव्यं द्विजोत्तम विधानं विधिवत ब्रूहि शरत्काले विशेषतः। हे गुरुवर, माथि हजुरले नवरात्रको विषयमा चर्चा गर्नुभयो। नवराज आएपछि विशेष गरेर शरद जो ऋतुको नवरात्र आएपछि के गर्नु पर्दछ त हजुरले नवरात्रमा भनेर बताउनु भएको छ र शरद ऋतुको त धेरै ठुलो वर्णन पनि गर्नुभएको छ, अथवा शरद ऋतुको नवरात्रको वर्णन गर्नुभएको छ। त हजुरले बताइदिनुहोस् कि अब यो नवरात्र आएपछि के गर्नु पर्दछ, त्यस बेला कस्तो विधिले देवीको पूजा गर्नु पर्दछ। हे मेरो भगवान, बताइदिनुहोस्। त्यो कुरा मलाई राम्ररी सुनाउनुहोस्। हे महामती गुरुदेव, नवरात्रमा देवीको पूजा गरेर के फल पाइन्छ त?
र त्यस बेला कस्तो आचार विचारको परिपालन गर्नु पर्दछ। हे उत्तम ब्राह्मण, म माथि कृपा गरेर विस्तारपूर्वक सबै कुरा बताउनुहोस्, सबै म सुन्न चाहन्छु भनेर यस्ता प्रकारले प्रश्न गर्नुभएको छ जन्मेजयले। जन्मेजयले यसरी प्रश्न गरेपछि वेदव्यासजी भन्नुहुन्छ, श्रेणु राजन प्रवक्ष्यामि नवरात्र व्रतम शुभम शरत्काले विशेषेण कर्तव्यम विधिपूर्वकम। हे राजा जन्मेजय, अब म पवित्र नवरात्रको विषयमा बताउँदैछु, तपाईँले ध्यानपूर्वक सुन्नुहोस्। के पूर्वक? ध्यानपूर्वक। ध्यान रहेन भने हामीले के सुनियो, कतिखेर कस्तो सुनियो, आफूले के बोलियो, कतिखेर बोलियो, यो सबै हामीले हेका राख्न सक्दैनौँ। त्यसै कारणले गर्दा हामीले यो हेका राख्ने प्रयत्न गर्नुपर्दछ भनेसम्मका कुराहरू हामीले यहाँ सुन्दैछौँ। तपाईँले ध्यानपूर्वक सुन्नुहोस्। शरतकालको नवरात्रमा विशेष रूपमा नवरात्र व्रत गर्नुपर्दछ। त्यसै गरी वसन्त ऋतुको नवरात्रमा पनि प्रेमपूर्वक नवरात्र व्रत गर्नुपर्दछ। शरद ऋतु र वसन्त ऋतु सबै प्राणीहरूका निमित्त यमदंशा मानिएका छन्, जसले शरद ऋतु, वसन्त ऋतु आदिमा अथवा विभिन्न ऋतु आदिमा भगवतीको आराधना सेवा गर्दछन् भने यस्ता प्रकारले प्राणीहरूले यमराजको दण्ड खेप्नु पर्दैन भनेसम्मका कुराहरू यहाँ बताइँदैछ। शरद र वसन्त ऋतु संसारमा रहने प्राणीहरूका लागि दुर्गम छन्। शरद वसन्त नामानौ दुर्गमौ प्राणिनामिह। अब शरद र वसन्त ऋतु भनेको अब चैत वैशाख चाहिँ वसन्त ऋतु होइन। जस्तै चैत्रको नवरात्रको बारेमा हामीले अगाडि बताएका थियौँ हजुरहरू समक्ष। त के गर्नुपर्दछ, कसो गर्नुपर्दछ भन्ने कुरा हामीले होम टिभी नेपाल युट्युब च्यानलबाट हजुरहरू समक्षमा राखेका थियौँ। त यो दुईटा नवरात्रको धेरै ठुलो महत्त्व, त्यसमा पनि शारदीय नवरात्रको त अधिकाधिक महत्त्व बताइएको छ र हामीले त्यो समयमा व्रत सेवा आराधना पूजा अवश्य पनि गर्दछौँ। अब यहाँ बताइएको छ, भन्नुहुन्छ वेदव्यासजीले, हे जन्मेजय, त्यसैले आफ्नो कल्याण चाहने मानिसले निकै यत्न गरेर नवरात्रको व्रत गर्नुपर्दछ। वसन्त र शरद दुवै ऋतु प्राणीहरूका निमित्तमा भयानक मानिएका छन्। यी दुवै ऋतुले मानिसहरूमा रोग उत्पन्न गराउँछन्। वसन्त ऋतुले पनि अनि शरद ऋतुले पनि रोग उत्पन्न गराउँछन्, किनभने ठिक्क अब जाडो हुने समयको सुरुवात अनि गर्मी हुने समयको सुरुवातको यो दोसाँधेको समयमा व्यक्तिहरूलाई कमजोर बनाउँछ। त्यो समयमा हामीलाई शक्तिको आवश्यकता पर्दछ यसको मतलब। र त्यसै कारणले गर्दा यिनले सबैको रोग नाश गर्दछन्। केले? यो ऋतुले। जुन यो नवरात्र छ, यो व्रत छ, यो व्रतले सबैको चाहिँ रोगलाई, अमङ्गललाई नाश गर्दछन्। हे राजन, त्यसैले बुद्धिमान मानिसहरूले मङ्गलमय चैत्र र आश्विन मासमा भक्तिपूर्वक चण्डिका देवीको पूजा गर्नुपर्दछ। औँसी आएपछि व्रतका सबै शुभ सामग्री जम्मा गर्नुपर्दछ। औँसीका दिन एक भक्त रही व्रत गर्नुपर्दछ र हविष्य भोजन गर्नुपर्दछ। कुनै समतल र पवित्र ठाउँमा 16 हात लम्बाइ र 16 हात चौडाइ भएको स्तम्भ र ध्वजाले सजिएको मण्डप तयार गर्नुपर्दछ। त्यस मण्डपलाई गोबर र कमेरो माटोले लिप्नु पर्दछ। लिपेपछि मण्डपको बीचमा सुन्दर 4 कुने अचल वेदी बनाउनु पर्दछ। त्यो वेदी पनि 4 हात लम्बाइ अनि चौडाइ भएको, 1 हात उचाइ भएको हुनुपर्दछ। त्यहाँ देवीको पीठका निमित्तमा उत्तम स्थान बनाउनु पर्दछ। अनेक रङ्गका तोरणहरू झुन्ड्याएर माथिबाट चन्दुवा लगाउनु पर्दछ। नवरात्रमा देवीको तत्त्व जान्ने, राम्रो आचार विचार भएका, संयम भएका र वेद वेदाङ्गमा निपुण विद्वान ब्राह्मणलाई बोलाएर प्रतिदिनको दिन प्रातःकालमा नदी, तलाउ, कुवा, सरोवर आदिमा गएर स्नान गर्नुपर्दछ। नदी आदिमा जान सम्भव नभएमा घरमा नै विधिपूर्वक स्नान गर्नुपर्दछ। नद्याम नदे तडागे वा वाप्यम कुपे गृहे थवा भनियो। अथवा भनेको के कुपेमा जान सम्भव भएन, कुवामा, नदीमा, तलाउमा जान सम्भव भएन यदि भने हामीले घरमै भए पनि स्नान गर्न सक्दछौँ भनेसम्मका कुराहरू यहाँ हामीले सुन्दैछौँ। हेर्नुहोस्, हाम्रो लागि निकै काम लाग्ने कुराहरू छन्। नवरात्रको प्रतिपदाको बिहानको समयमा
नित्य कर्म गरी ब्राह्मणहरूको वरण गरेर तिनलाई मधुपर्का अर्घ्य र पाद्य अर्पण गर्नुपर्दछ। ब्राह्मणहरूको वरणी गर्दा आफ्नो शक्ति अनुसार वस्त्र अलङ्कार आदि प्रदान गर्नुपर्दछ। धन भएको कर्ताले देवीको पूजा गर्ने काममा वरणी गर्दा आफ्नो अनुदारता देखाउनु हुँदैन, उदारता देखाउनु पर्दछ। आफ्नो शक्ति अनुसार ब्राह्मणलाई सन्तुष्ट तुल्याउनु पर्दछ। सन्तुष्ट भएका ब्राह्मणले जुन काम गर्दछन् त्यो कर्म परिपूर्ण बन्दछ। नवरात्रमा देवीका स्तोत्रहरूको पाठ गर्नको लागि 9, 5, 3 अथवा 1 जना ब्राह्मणको वरणी गर्नुपर्दछ। कति 3 जना, 9 जना अथवा 1 जना भए पनि काफी। देवी भागवतको पारायण गर्नको लागि कुनै शान्त स्वभावका विद्वानलाई वरण गर्नुपर्दछ। वैदिक मन्त्रद्वारा स्वस्ति वाचन गराउनु पर्दछ। देवीको पूजा गर्ने क्रममा मण्डपभित्र बनाइएको वेदीलाई रेशमी वस्त्रले ढाक्नु पर्दछ। त्यसमाथि सिंहासनको स्थापना गर्नुपर्दछ। सिंहासनमाथि 4 भुजा र अनेक थरीका आयुधले युक्त भएकी देवीको प्रतिमा स्थापित गर्नुपर्दछ। भगवतीको प्रतिमा रत्नमय गहनाले युक्त भएको, मोतीको हारले अलङ्कृत भएको, अत्यन्त उत्तम वस्त्रले सुहाइएको, मङ्गलमय लक्षणले सम्पन्न भएको र सुन्दर मुस्कान छरिरहने आकृतिको हुनुपर्दछ। भगवतीको प्रतिमा बनाउँदा भगवतीलाई मङ्गलमय शङ्ख, चक्र, गदा एवं पद्म धारण गर्ने र सिंहमाथि सवार भएकी बनाउनु पर्दछ अथवा 18 भुजाले सुहाइएकी सनातनी भुवनेश्वरीको प्रतिष्ठा गर्नुपर्दछ। भगवतीको प्रतिमा बनाउन नसकिएमा नवारण मन्त्रले बनेको यन्त्रलाई पीठमाथि स्थापित गरी पीठमा पूजा गर्नको लागि नजिकै कलश पनि स्थापना गर्नुपर्दछ। त्यहाँ स्थापना गरिने कलश 5 प्रकारका वृक्षहरूका पातले सुहाइएको, वैदिक मन्त्र उच्चारण गरी राम्ररी संस्कृत गरिएको, उत्तम तीर्थले अथवा उत्तम तीर्थको जलले भरिएको, सुवर्ण राखिएको र पञ्चरत्न जडिएको हुनुपर्दछ। वेदीको नजिकै पूजाका सबै सामग्री राखेर देवी उत्सवका निमित्त गीत गाउने र बाजा बजाउने व्यवस्था पनि गर्नुपर्दछ। हस्ता नक्षत्रले युक्त भएको प्रतिपदा तिथिमा देवीको पूजा गर्नु उत्तम मानिएको छ। हे राजन, नवरात्रको पहिलो दिन विधिपूर्वक गरिएको देवीको पूजाबाट मनुष्यका मनोरथहरू पूर्ण हुन्छन्। सर्वप्रथम उपवास व्रत, एक भक्त व्रत अथवा नक्त व्रत, यी 3 मध्ये कुनै एक व्रत लिएर नियम गरेपछि मात्र देवीको पूजा गर्नुपर्दछ। पूजा गर्नुभन्दा पहिले प्रार्थना गर्दै भन्नुपर्दछ कि हे आमा, हे भुवनेश्वरी, म सर्वोत्तम नवरात्रको व्रत गर्नेछु। हे देवी, हे जगदम्बा, यस पवित्र कार्यमा हजुरले मेरो पूरा सहायता गर्नुहोस्। हे भगवती, म त के नै जान्दछु र विधि यो सबै हजुर नै जान्नुहुन्छ। साधक नवरात्र व्रत सम्पन्न गर्ने क्रममा आफ्नो शक्ति अनुसार नियममा रहनु पर्दछ। नियममा रहेपछि देवीका मन्त्रको उच्चारण गर्दै विधिवत उनको पूजा गर्नुपर्दछ। चन्दन, अगरबत्ती, कपुर, मन्दार, अशोक, चाँपो अनि कणेर, मालती, ब्राह्मी, करन्जा आदि सुन्दर वासना भएका फूल, अत्यन्त निर्मल बेलपत्र र धूप दीप अर्पण गरेर विधिपूर्वक भगवती जगदम्बा भुवनेश्वरीको पूजा आराधना गर्नुपर्दछ। उक्त पूजाको अवसरमा भगवतीलाई अर्घ्य पनि चढाउनु पर्दछ। हे राजन, नरिवल, निम्बु, दारिम, केरा, सुन्तला, कटहर अनि बिजापुर बेलको फल आदि अनेक थरीका सुन्दर फलहरूका साथ भक्तिपूर्वक अन्नको पवित्र नैवेद्य तयार गरेर भगवतीलाई पवित्र बलि दिनुपर्दछ भनेर बताइएको छ। जसले मांस भक्षण गर्दछन् तिनीहरूले मात्र यहाँनिर पशु बलि आदि दिने काम गर्दछन्। पशु बलि दिने यो काम राम्रो त होइन हुन त। प्यारा भक्त भागवतहरू, यहाँ विशेष रूपमा पशु बलिको ठाउँमा हामीले चाहिँ कुबिन्डो भयो अथवा विभिन्न अन्य केही फलफुलहरू अर्पण गर्नुपर्दछ भगवतीलाई। यसरी बताइएको छ, देवीका सामु यज्ञको विधिबाट मारिएका पशुहरू यो त्यति राम्रो होइन हुन त। अब देवीका छेउमा देवीका निमित्तमा मारिएका पशुहरूले अविनाशी स्वर्गमा प्राप्त गर्दछन्। देव्याग्रे नियता यान्ति पशवः स्वर्गमव्ययम् भनेर भन्न त बताइएको छ। तर हामीले हिंसाभन्दा अहिंसाको बाटोलाई रोज्नु पर्दछ प्यारा भक्त भागवतहरू। अब भन्न त यहाँनिर महिषा जवराहाणम बलिराम
बलिदानम विशिष्यते भनेर पनि बताइएको छ। देवीलाई अर्पण गर्नको लागि गरिने पशु हिंसालाई हिंसा मानिँदैन भनेर पनि बताउनु त बताइएको छ। तर पनि यहाँनिर हामीले बुझ्नु पर्दछ कि यो कलियुगमा हिंसालाई राम्रो मानिएको छैन। त्यसै कारणले गर्दा हामीले के गर्नुपर्दछ, फलफुल आदिद्वारा भगवतीको सेवा आराधना पूजा गर्नुपर्दछ भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ। सबै शास्त्रहरूले निर्णय गरे अनुसार यज्ञमा गरिने हिंसा हिंसा मानिएको छैन। देवताका निमित्तमा अर्पण गरिएका जे चिजहरू छन् त्यस्ता चिजहरूले अवश्य पनि सद्गतिलाई प्राप्त गर्न सक्दछ। नवरात्रमा होम गर्नका लागि 3 कुने कुण्ड बनाउनु पर्दछ। 3 कुने कुण्डको परिणाम अनुसार उत्तम वेदी बनाउनु पर्दछ। अनेक थरीका सुन्दर द्रव्यहरू जम्मा गरी दिनदिनै बिहान दिउँसो र सायंकालमा गरेर भगवतीको 3 समयमा पूजा गर्नु पर्दछ। पूजा सकिएपछि गायन वाद्य र नृत्यद्वारा ठुलो उत्सव मनाउनु पर्दछ। नवरात्र व्रत लिने मानिस भुइँमा सुत्नु पर्दछ र त्यसले दिनदिनै आफ्नो शक्ति अनुसार वस्त्र गहना र अमृतमय भोजन टक्र्याएर कुमारी कन्याहरूको पूजा गर्नुपर्दछ। दिनदिनै एउटी कुमारीको पूजा गर्नुपर्दछ। पहिलो दिन एउटी कन्या, द्वितीय दिन यसरी गर्दै गर्दै द्वितीय दिनमा 2वटी, तृतीय दिनमा 3वटी क्रमले नवमीका दिनसम्ममा 9वटी कन्याको संख्या वृद्धिको क्रमले पूजा गर्न सकिन्छ। यो पनि विधि रहेको छ। अथवा दिनदिनै पूजा गर्दा पहिलो दिन एउटी कन्याको पूजा गरिने, दोस्रो दिन 2वटी कन्या, तेस्रो दिन 3वटी, 4वटी कन्या, चौथो दिन अनि हो त्यसरी गर्दै गर्दै लगेर 8वटी कन्या, चौथो दिन फेरि 8वटी कन्याको पनि पूजा गर्न सकिन्छ। 5औं दिन 10वटी कन्या अनि यो तरिकाले पनि वृद्धि गराएर पूजा गर्न सकिन्छ। अथवा दिनदिनै 9 कन्याको पूजा गरेर पनि नवरात्रको व्रत गर्न सकिन्छ। आफ्नो धन सामर्थ्य अनुसार भक्तले यी कार्यहरू गर्नुपर्दछ। आफ्नो धन सामर्थ्यभन्दा माथि उठेर हामीले देखावटी रूपमा कुनै पनि कार्यहरू गर्न हुँदैन। देवीको यस महान यज्ञमा धन भएर पनि अनुदारता देखाउनु हुँदैन। यदि आफूसँग धन छ भने आफूले ज्यादा लोभ गर्ने होइन के। हामीले दान गर्यौँ भने त्यो दान जति गर्छौँ नि त्यो बढ्दै जान्छ भनेर बताइएको छ शास्त्रमा। जस्तै आज हजुरले 500 गर्नुभयो भने त्यो तपाईँको 500 को 1000, 2000, 3000 बनेर पनि भोलिका दिनमा फर्किन्छ। तर त्यो 500 दान अथवा तपाईँले 1000 अथवा 2000 कति गर्नुहुन्छ त्यो खराब ठाउँमा चाहिँ हामीले गर्नु भएन। खराब ठाउँमा चाहिँ हामीले दान गर्नु भएन। जो भोका नाङ्गा छन्, जसले खान पाएका छैनन्, लाउन पाएका छैनन्, जसलाई तपाईँले 1000 रुपियाँ दिँदा अत्यन्त प्रसन्न हुन्छन्, खुसी हुन्छन्, ओहो आजसम्म मलाई कसैले दिएको थिएन, आज उहाँले दिनुभयो भनेर प्रसन्न हुन्छन् भने त्यो जति ठुलो दान तपाईँको अरू केही पनि हुँदैन। चाहे थोरै दिँदाखेरि पनि चाहे धेरै दिँदाखेरि पनि व्यक्ति प्रसन्न हुनु पर्यो। 1000 रुपियाँ दिनुभयो, अझै उसले 2000 माग्दछ, ओहो मलाई त पुगेन भनेर त्यो भाव राख्दछ भने त्यो दिएको दानको कुनै अर्थ हुँदैन। त्यसैले सन्तुष्ट ब्राह्मणलाई दान गर्दाखेरि पनि असन्तुष्ट दुईटा नष्ट भनेर बताइएको छ। त्यसै कारणले सन्तुष्ट ब्राह्मणलाई दान दिनुहोस्। देखावटी गरेर देखाउने, अरूका लागि मैले यस्तो गरेँ, मैले उस्तो गरेँ भनेर फुइँ लडाउने, यस्तो ठाउँमा हामीले दान गरियो भने त्यो दानको कुनै पनि अर्थ रहँदैन भनेर बताइएको छ। त्यसै कारणले गर्दा सन्तुष्ट येन केन प्रकारेण सन्तुष्ट रहन पर्यो। जति भए पनि हो भनेर भन्न सक्ने ब्राह्मणलाई दान दिन पर्यो। यदि गरिब दिन दुखी असहाय आदिलाई उसको जीविका चलाइदिने काम हामीले गरियो भने पनि त्यसबाट धेरै ठुलो पुण्य हामीले प्राप्त गर्न सकिन्छ भनेर बताइएको छ। त्यसै कारणले दान दिएर व्यक्तिलाई कसैलाई दिएर हाम्रो कहिले पनि रितिँदैन होइन। हामीसँग स्रोत छ त कुवाको पानी जति फाले पनि त्यहाँ उम्रिरहन्छ, झन् सफा भएर उम्रिन्छ क्या। हामीले कुवामा पानी राखेका छौँ, त्यो राखेको राखै त्यत्तिकै भयो भने त्यहाँ लेउ जम्छ, त्यो पानी खानै नहुने हुन्छ, एकदम खराब हुन्छ, त्यो चाहिँ एकदम हेर्नै लायकको हुँदैन। तर त्यसलाई हामीले निकाल्दैछौँ कुवाबाट पानी निकाल्दैछौँ, फ्याँक्दैछौँ भने त्यो कुवा जहिले पनि सफा भइरहन्छ र सबैका लागि राम्रो पनि बन्दछ, पानी खानका लागि योग्य पनि बन्दछ। यो कुरा पनि हामीले विचार गर्नुपर्दछ। त्यस्तै धन शुद्धिका लागि हामीले कहिलेकाहीँ दान पनि गर्दै गर्नुपर्दछ भन्ने कुराहरू हुन्।
प्यारा भक्त भागवतहरू। अब यहाँनिर त्यही दानको कुरा आयो, सानो कुरा त्यही हो। अब प्यारा भक्त भागवतहरू अब यहाँनिर अगाडि गएर वेदव्यासजीले धेरै कुराहरू बताउँदै हुनुहुन्छ राजा जन्मेजयलाई। हे राजन, नवरात्रमा कन्या पूजा गर्दा 1 वर्षसम्मकी कन्या लिनु हुँदैन, भनेको 1 वर्षभन्दा माथिकी लिनु पर्यो, त्योभन्दा कम के हुँदैन। किनकि ती कन्या गन्ध र भोग आदि पदार्थको स्वादबाट बिल्कुलै अनभिज्ञ हुन्छन्, खाएको कुरालाई स्वाद पाउने खालकी हुनु पर्यो। कुमारी कन्या ती हुन् जुन 2 वर्षकी भएकी हुन्छन्। 2 वर्षभन्दा माथिकी कुमारी कन्यालाई अर्थात् 1 वर्ष नाघेर 2 वर्ष लागेकी र 3 वर्ष नकेटेकी कन्यालाई कुमारी कन्या भन्ने गरिएको छ। त्यसै कारणले गर्दा हामीले पूजा गर्दाखेरि यस्तै कन्यालाई लिनु उचित भनिएको छ। यी भनिएका कुराहरू हजुरहरू समक्षमा राख्दै आजको कथा प्रसङ्ग हामीले यही समाप्त गर्दै भोलि फेरि अन्य कथा प्रसङ्गमा अगाडि बढ्नेछौँ। जय बोलो भगवती उमा की जय हो।